नमस्कार मित्रहरू वेलकम टु माई हार्ट इन च्यानल अफ नेपाली सिपहरू यो नेपाली सिपहरूको च्यानलमा अमृसोद्वारा चोया गिद्राद्वारा परालद्वारा बाँसद्वारा निर्मित लोप हुन लागेको नेपाली घरेलु सामग्रीहरू बनाउने तरिकाहरूको भिडियो हेर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच यो च्यानल माया गर्नुभएको लागि म कमिटमेन्ट गर्न चाहन्छु यस्तै खालका भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै छु धेरै समयपछि आज भने भाँडा राख्ने कोरको कसरी बुन्ने कसरी थाल्ने कसरी बिट मार्ने कसरी खुट्टा बनाउने र रा कसरी राख्ने सम्मको ए टु जेड तरिका हेर्न र सिक्न सक्नुहुनेछ म रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ यस्तै नेपाली पुराना सिपहरू जोगाउन चाहनुहुन्छ भने र मलाई यस्तै भिडियो ल्याउनको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज अहिले नै सब्सक्राइब गर्नुहोला तपाईँको एक सब्सक्राइबले मेरो जीवनमा दुई गुणा पावर एड हुनेछ मात्र एक सेयर गर्नुहोला मित्रहरू मैले भाँडा राख्ने कोर्को थाल्दैछु यहाँ मैले प्लाइको टुक्रामा एघारवटा सर मिलाएर रा, चुया राखेको छु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूले जान्नुभएको होस् भनेर मित्रहरू फेरि एउटा छोडेर एउटा उचाले अनि त्यसमा फेरि यसरी चुया बराबर गरेर बिचमा राखेको छु मित्रहरू एकदमै ध्यान दिनुपर्छ कुनै पनि कुरा कुनै पनि सिप अथवा कुनै पनि डोको नाम्लो स्याखु मान्द्रो इत्यादि थाल्ने बेलामा एकदमै ध्यान दिएर हामीले हेर्नै पर्छ जब हामीले ध्यान दिएर मनको आँखा खोलेर हेर्छौँ हामीले त्यसलाई राम्रोसँग बुझ्न सक्छौँ बुझिसकेपछि त अनि त्यो सिप हाम्रो हातमा आउने हो नि यसरी मैले फेरि पनि थाल्दैछु मित्रहरू एउटा उचाल्ने एउटा राख्ने यसरी नै बुन्दै बुन्दै जानुपर्छ अनि यो जुन आँखा सानो छ सानो भए ठिक छ ठुलो भयो भने खिच्नु पनि पर्छ मित्रहरू मैले प्लाइको टुक्रा बराबर बुन्दैछु यहाँसम्म मैले बुन्दैछु अब यो बुनाइको अन्त म गर्दैछु मित्रहरू तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँहरूले यो नेपाली सिपहरूको च्यानलमा भएका भिडियोहरू हेर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई यो बोल्न पनि सजिलो हुनेछ तर यदि तपाईँले हेर्नु भएको छैन भने नयाँ हुनुहुन्छ भने ध्यान दिएर हेर्नुहोला किनभने अब यहाँ मैले चोया चाहिँ उल्टो बनाएर राखेको छु किन यसरी गर्दैछु त अहिले पछि तपाईँले जान्नुहुनेछ किनभने जब भाँडाहरू पखालेर यो कोर्कोमा राखिन्छ त्यसपछि प्रत्यक्ष चाहिँ त्यो भाँडाको पानी चुहिएर त्यसमा लाग्छ तर त्यसलाई चाहिँ ठिक घोप्ट नपारिकन उता नपाऱ्यो भने त्यो चोयाभित्र पानी पस्नु पाउँदैन अहिले तपाईँले देख्नुहुनेछ मित्रहरू म एउटै कुरा भन्न चाहन्छु तपाईँहरूले यस्तै कोरको बनाउन चाहनुहुन्छ भने यो सिप तपाईँको हातमा आएको चाहनुहुन्छ भने सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन मनको आँखा खोलेर हेर्नुहोला तपाईँले पनि जान्नुहुनेछ अब यसलाई उठाउँदैछु यसलाई उठाएर फेरि काभ्रो मैले तयार पारिसकेको छु काब्रो पनि लगाउनु पर्ने हुन्छ सिस्टम त उयो डोको झहीँ हो डोको अलि सानो हुन्छ तर यो ठुलो हुन्छ मैले कोदो चाल्ने चाल्नु जुन बनेको थिएँ त्यस्तै नै हो यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने यो पनि तपाईँलाई बुन्न आउनेछ तर अलिकति फरक चाहिँ यहाँनेरि चाहिँ खुट्टा राखिन्छ तर त्यो कोर्को को चाहिँ खासै खुट्टा राखिएको थिएन त्यो चाहिँ कोदो चाल्ने चाल्नु हो तर यो चाहिँ भाँडा धोएर राख्ने कोर्को हो फेरि यसो तरिकाले यसरी नै बुन्दै बुन्दै जानुपर्छ मित्रहरू मैले त्यही मेसो अनुसार यसरी बुन्दै छु चोया गाँच्दै बुन्दै छु बुन्ने तरिका, तरिका चाहिँ यसरी नै एउटा अँठाउने एउटा उछाल्ने एउटा अँठाउने अनि यहाँनिर चाहिँ ध्यान दिएर हेर्नु होला एउटा मात्रै छ जुन अघि थालेको अब त्यसमा चाहिँ दुईवटा बनाउँदैछु अनि त्यो अर्को चाहिँ पनि यहाँ घुस्दैछु किनभने बिप चाहिँ एउटैले मात्र मार्दा मार्दाखेरि बलियो हुँदैन त्यसैले एउटा छ भने दुइटा बनाउनै पर्छ त्यसैले मैले त्यहाँ दुइटा बनाएको छु अनि बुन्ने तरिका चाहिँ यसरी नै हो सजिलो छ उही एउटा सर उठाउने अनि एउटा सर उचाल्ने एउटा सर उचाल्ने एउटा सर अठाउने यसरी नै अनि बुनौटो चाहिँ बुनौटोमा चाहिँ बाढ बाढ होइन गाँस्दै बुन्दै गाँस्दै बुन्दै गर्नुपर्छ अब यो टुणुमा म आइपुगेको छु याद गर्नुहोला मित्रहरू यहाँनेरि चाहिँ मैले एउटा एउटा राखेँ अनि एउटा छुट्टाएर मैले बुनेको छु अब त्यो एउटा एउटा भएकोमा फेरि चुया घुसाउँदैछु अब अर्कोमा पनि चोया घुसाउँदैछु दुइटा बनाउनु पर्छ एकदमै मित्रहरू दुइटा बनाउनै पर्छ नत्र फेरि अहिले माथि आइपुग्दाखेरि बिट मार्नु मिल्दैन त्यसैले दुइटा बनाउँदैछु यसमा ध्यान दिनु होला किनभने अर्को अझै अझै दुइटा छ त्यसमा चाहिँ म देखाउँदिनँ यो चाहिँ नमुनाको लागि तपाईँलाई देखाउँदैछु यही तरिकाले अर्को टुँडामा अनि अर्को टुँडामा पनि बुन्दै गाँच्दै बाढ हाल्दै जानुपर्ने हुन्छ अरू केही पनि गर्नु पर्दैन मित्रहरू अलिकति ट्रिक चाहिँ लगाउनु पर्ने हुन्छ मैले तपाईँहरूले देख्दै दे हुनुहुन्छ यहाँसम्म बुन्दै बुन्दै आएको छु एकदमै ध्यान दिनुहोला मैले सबै भिडियोमा वी देखाइनँ किनभने भिडियो लामो हुन्छ मैले मैले सबै भिडियो हेर्नुहोस् नेपाली सिपरको च्यानलमा भएका भिडियोहरू मैले उही त्यही पोइन्ट पोइन्ट कुराहरू जुन हामीले नजानी हुँदैन त्यस्ता कुराहरू त्यस्ता तरिकाहरू मात्रै मैले भिडियोमा देखाइराखेको छु hmm. अनि अहिले यो भाँडा राख्ने कोरको बुन्ने तरिकाको भिडियो छ यो पनि मैले मुख्य मुख्य कुराहरू मात्रै तपाईँहरूलाई देखाइरहेको छु अरू पुरा गर्ने जिम्मा चाहिँ तपाईँकै हो उही मैले त कसरी थाल्ने कसरी बुन्ने उयो तरिकाहरू कसरी बिट मार्ने यस्ता यस्ता मात्र देखाइरहेको छु अब मैले एक कुरे जति बुनेको छु अब यति बुनिसकेपछि मैले फेरि बिट कति चाहिन्छ भनेर त्यो नापेर त्यो काट्दैछु मित्रहरू किनभने कतिपटक चाहिँ या छोटो हुन्छ छोटो भयो भने गाँच्नु पनि पर्ने हुन्छ कतिपटक फेरि लामै हुन्छ तर म एउटै कुरा भन्न चाहेँ यदि तपाईँहरूले यो भाँडा राख्ने कोरको सानो बुन्नु हुँदैछ भने त्यही अनुसारको चोया बनाउनुहोस् यदि ठुलो बनाउँदै हुनुहुन्छ भने त्यही अनुसारको चोया राख्नुहोस् ताकि काट्ने बेलामा पनि धेरै लामो चोया खेर नगएको होस् भनेर मैले यहाँ बराबर तरिकाले काट्दैछु मिलाउँदैछु यो चाहिँ एकदमै चोया चाहिँ खेर नजाने तरिकाले छोटो तरिकाले तपाईँहरूले गर्नुहोला म तपाईँहरूलाई यही भन्न चाहेँ यही अनुरोध गर्न चाहेँ अनि तपाईँहरूलाई लाग्ला ला यो त जहाँ पनि देखिन्छ जहाँ पनि पाइन्छ याद गर्नुहोला यो पनि मैले गाउँमा छँदा चौतारोमा बसेर बाबु बाजेबाट सिकेको आज यो पनि पुरानो डिजाइनको सामान हो अनि यो चाहिँ गाउँघरमा तपाईँ हेर्नुभयो भने भाँडा माझेर यसमा सुकाइने गरिन्छ कता कता मात्रै पाउनुहुन्छ त्यसैले म भन्न चाहन्छु यो पनि पुरानो डिजाइनको जुन हाम्रा बाबुबाजेले हामीलाई छोडेर गएको सिप हो अहिले पो तपाईँहरूले देख्नुहुन्छ रेस्टुरेन्टमा होटेलमा एकदमै देख्नुहुन्छ तर यो पनि जुन पुराना बाबुबाजेले बाजेले सिकाएर गएको सिप हो पछि यसैलाई यही अनुसार बुनेर अहिले रेस्टुरेन्ट होटलमा धेरै प्रयोग हुने गरेको पाइन्छ मित्रहरू बिट चाहिँ उही त्यो डोको बोनेको झैँ हो तपाईँले देख्नुभएको छ जुन छोटो मैले निकालेको छु अनि लामो निकालेको छु त्यो लामो अहिले बिट मार्दाखेरि चाहिन्छ भनेर मैले राखेको छु अहिले तपाईँले जब बिटको अन्त गर्ने बेलामा देख्नुहुनेछ मित्रहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूको सजिलोको लागि नै मैले यो भिडियो जति सक्दो कसरी हुन्छ उही तपाईँहरूले बुझ्नुभएको होस् भनेर मैले एकदमै सजिलो तरिकाले बनाउँदैछु तर याद गर्नुभएको छ यो चोया जब बिट मारिन्छ यसलाई घुमाएर याद गर्नुहोला चोया बनाएर बिट मारेको थिएँ अनि यसरी नै अब बिट अन्त गर्दैछु त्यो जुन राखेको थिएँ त्यो मैले थोधेको छु यहाँ सम्झिनु पर्ने कुरा त्यो कि जुन चाहिँ यो उल्टो छ त्यसलाई घुमाएर सुल्टो बनाएर बुन्नु पर्ने हुन्छ अथवा बिट बनाउनु पर्ने हुन्छ अब त्यसमै निकालेर अनि फेरि त्यो याद गर्नु होला त्यसरी यसरी बटारेर यसरी बटारेर अनि बुन्दैछु अलिकति तरिका भनेको चाहिँ यसलाई बटार्नु पर्छ किनभने उल्टो तरिकाले बिट मार्यो भने त्यो कच्ची हुन्छ त्यसैले मैले बटारेर सुल्टो तरिकाले बिट मारेको हुँ अब फेरि यो चोयाहरू छन् त्यसै त्यसैमा मिलाएर कतिपटक काटेर तिखो बनाउँदै अनि त्यसैमा घुसाउँदै जानुपर्ने हुन्छ मित्रहरू यही तपाईँहरूले डोको बनाउने तरिका भाग दुई भएको छ भने त्यहाँ मैले डोको बिट यसरी नै मारेको थिएँ अनि यसरी नै तपाईँले भएको छ ए तपाईँले हेर्नु भएको छैन भने डोको बनाउने तरिका भाग दुई यो भिडियो पछाडि हेर्नुहोला यसले तपाईँलाई अझै हेल्प पुग्नेछ यस्ता सिपहरू जान्नको लागि किनभने यस्तो तरिकाले बिट मार्नुपर्छ कि कहाँबाट सुरु गरेको कहाँ अन्त गरेको त्यो देख्ने बेलामा आफैलाई पनि थाहा था नहोस् हुन त आफूलाई त थाहा हुन्छ कहाँनेरि बिट मारेको अनि कहाँनिर चाहिँ अन्त गरेको भनेर तर पनि देख्नेवाला थाहै नहोस् यस्तो तरिकाले सलल्ल परेको चाहिँ कतै अखेटो नभएको कतै अग्लो हुँचो नभएको एकदमै राम्रो तरिकाले बिट मार्नुपर्ने हुन्छ त्यसैले एउटा भनाइ छ हामीले सुरु त गर्छौँ नि तर अन्त गर्नु ठुलो कुरा हो अन्त गर्नु मात्रै होइन अन्त पनि राम्रोसँग गर्नु ठुलो कुरा हो महान कुरा हो त्यसैले मित्रहरू मैले यहाँ एकदमै राम्रो तरिकाले तपाईँहरूलाई देखाइराखेको छु देख्नु भयो मित्रहरू जब उल्ट चाहिं उल्टो गरियो नि त्यहाँनेरि चाहिँ उल्टो आसनमा छ किनभने त्यहाँनेरि भाँडाको पानी चुहिन्छ तर पनि त्यो खाँदैन त्यहाँबाट बगेर जान्छ र यो चाहिँ धेरै समयसम्म टिक्ने गर्दछ अनि पहिलो कुरा त बलियो हुन्छ दोस्रो कुरा पानीबाट बच्छ अनि त्यसै गरेर अनि यो हामीलाई घरेलु घरमा चाहिने त्यसैले चाहिँ बलियो बनाएको छु यसरी घुसाउँदै अनि यसरी बिट मारिसकेको छु यतिले मात्रै पुग्दैन मित्रहरू जब यसलाई बिट मारिसकिन्छ त्यसपछि फेरि यसको आसनमा खुट्टा लगाउनु पर्ने हुन्छ अनि त्यो खुट्टा पनि फेरि बनाउनु पर्ने हुन्छ मित्रहरू म तपाईँलाई देखाउन चाहँदैछु त्यो खुट्टा पनि कसरी बनाउने भनेर हेर्नुहोस् त अहिले कति बलियो कति राम्रो भयो हेर्नुहोस् मैले नाप्दैछु खुट्टा कति बनाउने अनि कहाँसम्म काट्नुपर्ने भनेर मित्रहरू मैले एउटै मात्र नाप लिएको छु अरू नाप्दिनँ अनि यही नाप, नाप अनुसार नै म अरू गर्नेछु याद गर्नु होला उदाहरण चाहिँ एउटा भए पुग्छ एउटा उदाहरण भए काफी हुन्छ काफी हुन्छ किनभने हामीलाई नमुना उदाहरण भनेको चाहिँ एउटा चाहिन्छ त्यो पनि राम्रोसँग चाहिन्छ नि अर्को हामीलाई गर्नको लागि सजिलो हुनेछ मित्रहरू हेर्नु होला यसको खुट्टा यसरी मैले बनाउँदैछु अनि यसलाई मैले फेरि चिर्दै पनि छु ताकि यो भित्र छिर्नको लागि यसरी अखेटो बनाउनु पर्ने हुन्छ फेरि त्यसमा यो अडिनको लागि यो यो कोरको अडिनको लागि र फेरि सानो बनाउनु पर्ने हुन्छ ताकि त्यो भित्र घुसोस् भनेर एकदमै सानो बलियो तिखो बनाउनु पर्ने हुन्छ याद गर्नुहोला हेर्दाखेरि सजिलो हुन्छ तर बनाउन गाह्रो हुन्छ जब मनको आँखा खोलेर तपाईँले हेर्नुहुन्छ नि तपाईँलाई पनि सजिलो लाग्नेछ सजिलो लाग्नेछ विशेष गरेर म जुन फलोअरहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूले जुनसुकै भिडियो मैले अपलोड गरेको हुन्छु त्यो कुरा तपाईँहरूले हेर्नुहोस् सिक्नुहोस् अनि त्यसपछि यो समयको सदुपयोग गर्दै अनि आफ्नै घरमा चाहिन्छ चा। अनि आफ्नै घरको लागि पनि बनाउनुहोस् यदि तपाईँहरूको त्यस्तो वातावरण छ भने त्यस्तो तरिकाहरू छन् भने बिजनेसको लागि पनि तपाईँले बुन्न सक्नुहुनेछ र यसैमा तपाईँहरूले बिजनेस पनि गर्न सक्नुहुनेछ मित्रहरू मैले यहाँ चारवटै त्यही नमुना अनुसार बनाएको छु अनि यहाँ ठोकेको छु पहिला सुरु चाहिँ यसमा ठोकेको छु अनि त्यसपछि अब अर्कोमा पनि ठोक्दैछु मित्रहरू याद गर्नुहोला हामीले जब कुनै पनि काम गर्छौँ सुरु गर्नुभन्दा पनि अन्त गर्नु अनि अन्त गर्नु पनि राम्रोसँग गर्नु पहिलो कुरा आफ्नै मनमा सन्तुष्टि हुन्छ भने दोस्रो कुरा मानिसहरूबाट पनि सकारात्मक ऊर्जा हामीले प्राप्त गर्ने गर्छौँ तर यसको लागि चाहिँ धेरै मेहनत चाहिँ गर्नै पर्छ मैले कुनै कुनै भिडियोमा बनेको छु जब मैले सानो डोको सानो डोको बुन्छु बुन्छु त्यसपछि मैले कसरी त्यो आकारको बनाउने कसरी त्यसलाई चाहिँ ठिक आकारमा ल्याउने भनेर धेरै समय खर्चिएको हुन्थेँ त्यसरी नै मित्रहरू तपाईँहरूले पनि धेरै समय प्र्याक्टिस गर्नुहोस् त्यसैले इङ्लिसमा स्याङ्छ नि प्र्याक्टिस म्यान पर्फेक्ट होइन अब जब हामीले चाहिँ अभ्यास गर्छौँ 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 हामी चाहिँ त्यसमा पोख त हुन्छौँ मित्रहरू मैले फेरि हेरियो जुन छ यसमा फेरि छिराउनको लागि मैले कोसिस गरिरहेको छु किनभने त्यसमा छिराएर बलियो तरिकाले राम्रो तरिकाले बनाउनु पर्ने हुन्छ मित्रहरू भाँडा राख्ने कोरको रेडी भइसकेको छ यो भिडियो भयो धन्यवाद छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला